नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। निर्णय नम्बर 10256, मुद्दा अंशचलन, भाग 61, साल 2076, महिना भाद्र, अङ्क 5, फैसला मिति 2056, जेठ 16 गते, सर्वोच्च अदालत पूरा इजलास, माननीय न्यायाधीश श्री केदार प्रसाद चालिसे, माननीय न्यायाधीश श्री बम कुमार श्रेष्ठ, माननीय न्यायाधीश श्री प्रकाश कुमार ढुङ्गाना। फैसला मिति 2076/2/16, मुद्दा नम्बर 075DF0003, मुद्दा अंशचलन, पुनरावधिक प्रतिवादी ओमबहादुरको बुहारी सूर्यराम सुनारको श्रीमती ओखलढुङ्गा जिल्ला खिजी चण्डेश्वरी गाउँ विकास समिति वडा नम्बर 5 घर भई हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 35 बस्ने लक्ष्मी सरा सुनवार राई विरुद्ध प्रत्यर्थीवादी मानबहादुरको नाति पदमबहादुरको छोरा ओखलढुङ्गा जिल्ला खिजी चण्डेश्वरी गाउँ विकास समिति वडा नम्बर 5 घर भई हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 35 बस्ने ओमबहादुर सुनवार। रेसियो डिसेन्डेन्ट अफ द केस, सगोलको सम्पत्ति भन्नाले पुर्खेलीबाट प्राप्त सम्पत्ति वा पैतृक सम्पत्ति, निजी सम्पत्ति बाहेकको अंशियारको नाममा रहेको सम्पत्ति र सगोलको खेती, उद्योग, व्यापार व्यवसायबाट आर्जन गरेको वा सोबाट बढे बढाएकोलाई बुझाउँछ भने निजी सम्पत्तिभित्र कस्तो सम्पत्ति पर्दछ भनी हेर्दा सगोलको सम्पत्ति वा सगोलको खेती, उद्योग, व्यापार व्यवसायबाट बढे बढाएको वा आर्जन गरेको सम्पत्ति बाहेक अन्य कुनै अंशहरूले आफ्नो ज्ञान, सिप वा प्रयासबाट निजी आर्जन गरेको सम्पत्तिलाई सम्झनु पर्ने भन्ने प्रकरण नम्बर 7 उल्लेख छ। त्यसै गरी अर्कालाई हक छोडिदिइसकेको सम्पत्तिको बारेमा दाताले पहिला आफूले व्यक्त गरेको कुरा अन्यथा कुरा भन्दैमा त्यस्ता भनाइलाई आधार माने प्रतिवादीको विरुद्धमा प्रमाणमा लिन नमिल्ने भन्ने प्रकरण नम्बर 12 उल्लेख भएको छ। पुनरावधिक प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता डाक्टर श्री सुरेन्द्र भण्डारी तथा विद्वान अधिवक्ताहरू श्री माधव कुमार बस्नेत र श्री मिना खड्गा बस्नेत। प्रत्यर्थीवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री हरिहर दाल, श्री बालकृष्ण न्यौपाने, श्री रामप्रसाद भण्डारी सम्भव तथा विद्वान अधिवक्ताहरू श्री शिवबहादुर पाण्डे र श्री सीतादेवी श्रेष्ठ। अवलम्बित नजिर छैन, सम्बद्ध कानुन प्रमाण ऐन 2031। सुरु फैसला गर्ने न्यायाधीश श्री विष्णुप्रसाद उपाध्याय काठमाडौँ जिल्ला अदालत, पुनरावेदन तहमा फैसला माननीय न्यायाधीश श्री सारङ्गा सुवेदी, माननीय न्यायाधीश श्री अब्दुल अजिज मुसलमान, पुनरावेदन अदालत पाटन। यस अदालतबाट फैसला गर्ने माननीय न्यायाधीश श्री शारदा प्रसाद घिमिरे, माननीय न्यायाधीश श्री प्रकाश मानसिंह रावत। फैसला न्यायाधीश बम कुमार श्रेष्ठ, पुनरावेदन अदालत पाटनको मिति 2073/4/18 फैसला अनुसार न्याय प्रशासन ऐन 2073 दफा 12 उपदफा क र ख बमोजिम मुद्दा दोहोऱ्याई हेरिपाउँ भन्ने निवेदन परि मुद्दा दोहोऱ्याई हेर्न निशा प्रदान भएअनुसार पुनरावेदनको रोहमा दर्ता हुन आएको प्रस्तुत मुद्दामा यस अदालतका संयुक्त इजलासका माननीय न्यायाधीशहरूबीच मतज्ञ हुन नसकी सर्वोच्च अदालत नियमावली 2074 नियम 23(2) क बमोजिम पूरा इजलास समक्ष प्रस्तुत हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार छ। म वादी र मेरी श्रीमती स्वर्गीय खड्गमायाको सम्बन्धबाट जन्मिएको 4 छोरामा जेठो चन्द्रकान्त सुनवार, माइलो ताराराम सुनवार, साइलो सूर्यराम सुनवार र कान्छो बृहस्पति सुनवार र छोरीहरू जेठी खिनमाया सुनवार र कान्छी पदम कुमारी सुनवार भएकोमा म फिरादी अविवाहित छोरी खिनमाया सुनवार र विपक्षी छोरो सूर्यराम सुनवार एका सगोलमा रही बसेको र अन्य छोराहरू पहिले नै छुट्टी भिन्न भइबसेका छन्। हामी एका सगोलका अंशियारहरूबीच अंशभण्डा भएको छैन।
अंशभन्डा गर्नुपर्ने सम्पूर्ण चल अचल श्री सम्पत्ति विपक्षीहरूकै जिम्मा रहेको छ। विपक्षी छोरी बुहारीले वृद्ध अवस्थामा भएको म फिरादीलाई आफ्नो इज्जत आमद अनुसार खान लाउन नदी गाली गलोज गरी घरबाट निकाला गरेकोले मुलुकी ऐन अंशभन्डाको मलको 20, 21, 22, 23 र 24 नम्बर बमोजिम विपक्षी प्रतिवादीहरूबाट तायदाती फाँटबारी मगाई फिराद परेको अघिल्लो दिनलाई मानो छुटिएको मिति कायम गरी सम्पूर्ण सम्पत्तिलाई 3 भाग लगाई 3 भागको एका भाग म फिरादीको अंश छुट्याई अदालतबाट चलन समेत चलाइ पाऊ भन्ने समेत बेहोराको वादीको मुख्य फिराद दावी। विपक्षी फिरादी मेरो ससुरा हुन् भने निजका छोरा प्रतिवादी मध्येका सूर्यराम सुनवार मेरो श्रीमान हुन्। निज ब्रिटिस आर्मीमा बेलायतमा कार्यरत हुनुहुन्छ। हामीहरू फरक फरक स्थानमा बसोबास गरिरहेको भए पनि सबै हालसम्म सगोलमै छौँ। मेरो श्रीमानको निजी आर्जनबाट खरिद गरिएको र मेरो माइतीको सहयोगले बनाएको कसैको अंश हक नलाग्ने मेरो घर श्रीमान सूर्यरामले मलाई हालैको बकसपत्र गरिदिनु भएको छ। मसँग बन्डा गर्नुपर्ने अन्य सम्पत्ति नभएको र म विपक्षीको अंशियार समेत नभएकोले विपक्षीको फिराद खारेज गरिपाऊँ भन्ने समेत बेहोराको प्रतिवादी लक्ष्मी सरा सुनवार राईको प्रतिउत्तर जिकिर। प्रतिवादी सूर्यराम सुनवारले जारी भएको म्यादमा प्रतिउत्तर नफिराई सुरु म्यादै गुजारेर बसेको देखियो। बुबा ओमबहादुर सुनवार र स्वर्गीय आमा खड्गमाया सुनवारका हामी 4 भाइ छोरा र 2 छोरी छौँ। ठुली बहिनी दिदी खिनमायाको विवाह हुन बाँकी छ। हामी 6 अंशियाहरू छौँ। हामी बीच अंशमण्डा भएको छैन। जम्मा सम्पत्तिलाई 6 भाग लगाई 1 भाग मैले अंश पाउनुपर्ने हो भन्ने समेत बेहोराको अदालती बन्दोबस्तको 139 नम्बर बमोजिम बुझिएका मानिस चन्द्रकान्त सुनवार, बृहस्पति सुनवार र ताराराम सुनवारले सुरु अदालत समक्ष गरेको एकै मिलानको छुट्टा छुट्टै बयान। म अविवाहित छु, अंशमण्डा भएको छैन। म र बुवा मेरो कान्छो भाइ बुहारीसँग काठमाडौँमा बसेका अरू दाजुभाइ ओखलडुङ्गा खिजी चण्डेश्वर 5 बस्नुहुन्छ। सूर्यराम भाइ युकेमा बस्नुहुन्छ। हामी 6 अंशियाहरू छौँ। मैले 6 भागको 1 भाग अंश पाउनुपर्छ भन्ने समेत बेहोराको अदालती बन्दोबस्तको 139 नम्बर बमोजिम बुझिएका मानिस खिनमाया सुनवारले सुरु अदालतमा गरेको बयान। यी वादी प्रतिवादी बीच नाता पुस्तामा विवाद नरहेको एवं वादीले अंश पाइसकेको भन्ने पनि मिसिल संलग्न प्रमाणबाट पुष्टि हुन नआएको हुँदा प्रतिवादीहरूबाट वादीले अंश पाउने नै देखियो। मानव छुटिएको मिति यकिन नहुँदा फिराद परेको अघिल्लो दिनलाई मानव छुटिएको मिति कायम गरिदिएको छ। अब उक्त दिनसम्मको वर्णना गर्नुपर्ने चल अचल श्री सम्पत्तिको तायदाती फाँटबारी वादी प्रतिवादी एवं अदालती बन्दोबस्तको 139 नम्बर बमोजिम बुझिएको व्यक्तिहरू समेतबाट दाखिल गर्न लगाई अचल सम्पत्तिको दर्ता श्रेष्ठा समेत झिकाई नपुग कोर्ट फी वादीबाट दाखिल गर्न लगाई मुलुकी ऐन अंशभन्डाको मल 20, 21, 22, 23 नम्बरको प्रक्रिया पुरा गर्नु भन्ने समेत बेहोराको मिति 2072/5/28 सुरु अदालतको आदेश। वादीले तायदाती फाँटबारीमा उल्लेखित सम्पूर्ण घर जग्गाबाट 6 भागको 1 भाग अंश वादीले प्रतिवादीबाट प्राप्त गरी चलन समेत पाउने ठहरछ। 3 भागको 1 भाग अंश पाऊँ भन्ने वादी दावी सो हदसम्म पुग्न सक्दैन भन्ने सुरु काठमाडौँ जिल्ला अदालतको फैसला। मैले बकस पाएको घर जग्गा निजी आर्जन हो भन्ने प्रमाणित गर्नको लागि अदालतको आदेश मार्फत मगाइएको मिति 18 अगस्त 2015 पत्रलाई काठमाडौँ जिल्ला अदालतले स्वीकार गरेको तर प्रमाणमा लिएको छैन। प्रमाण नलिनेको कारण पनि उल्लेख गरेको छैन। यसरी फैसला गर्दा सबूत प्रमाणको मूल्याङ्कन गरेर मात्र फैसला गर्नुपर्ने भन्ने न्यायको सर्वमान्य सिद्धान्त हो। यस सम्बन्धमा सर्वोच्च अदालत रामकृत यादव विरुद्ध भूमि सुधार कार्यालय महोत्तरी समेत नेपाल कानुन पत्रिका 2044 अङ्क 8 निर्णय नम्बर 3174 पृष्ठ 825 भएको मुद्दामा कुनै पनि न्यायिक निर्णय गर्दा निर्णयमा पुगेको कारण व्यक्त हुनुपर्ने सर्वमान्य न्यायिक परम्परा हो। सोको अभावमा भएको निर्णयमा न्यायिक मनको प्रयोग भएको मान्न नमिल्ने। यस्तै गरी राजपन्त विरुद्ध दाङ जिल्ला वन क्षेत्र सुदृढीकरण सम्बन्धी विशेष अदालत समेत नेपाल
कान पत्रिका 2047 निर्णय नम्बर 4037 पृष्ठ 14 भएको मुद्दामा निर्णय गर्न पाउने अधिकारीले निर्णय गर्दा सबूत प्रमाणको आधारमा कानूनको प्रक्रिया पूरा गरी निर्णय गर्नुपर्ने भन्ने सिद्धान्त कायम भएको छ। त्यसै गरी निजी आदानबाट प्राप्त सम्पत्ति बन्द नलाग्ने भनी सम्मानित सर्वोच्च अदालतबाट सिद्धान्त समेत कायम भएको छ। मैले हालैदेखिको बखोजपत्रबाट प्राप्त सम्पत्ति बन्द नलाग्ने हुँदा सो समेत बन्द लाग्ने गरी भएको सुरुको फैसला त्रुटिपूर्ण छ। यसरी काठमाडौँ जिल्ला अदालतको फैसलाले मिसिल संलग्न लिखित प्रमाणको मूल्याङ्कन नै नगरेको मात्र नभई त्यसलाई पूर्णत व्यवस्था गरिएको छ भन्ने मौखिक कथनलाई आधार मानि गरेको फैसला कानुन तथा न्यायको सर्वमान्य सिद्धान्तको विपरीत भएको हुनाले बदर गरी पाऊ भन्ने समेत बेहोराको लक्ष्मीसरा सुनवर राईले पुनरावेदन अदालत पाटनमा दायर गरेको पुनरावेदन पत्र। मिसिल संलग्न आधार प्रमाणबाट तायदाती फाँटबारीमा उल्लेखित सम्पूर्ण घर जग्गाबाट 6 भागको 1 भाग अंश वादीले प्रतिवादीबाट प्राप्त गरी चलन समेत पाउने ठहराई सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 2072/9/7 भएको फैसला मिलेको देखिँदा सदर हुने ठहरछ भन्ने समेत बेहोराको पुनरावेदन अदालत पाटनको मिति 2073/4/18 फैसला। मैले दाता सूर्यरामको निजी आर्जनको भनी सप्रमाण पेश गरिसकेपछि सूर्यरामले आफ्नो हक समाप्त भइसकेपछि केवल आफ्नो पुरानो व्यवहारलाई उल्टाउने गरी निजले बिना प्रमाण अभिव्यक्त गरेको कुरालाई मात्र लिएर मेरो हकमा असर पर्न सक्दैन। आफ्नो हकमा आएको सम्पत्ति कानुन बमोजिम आएको थियो भनी पाउने प्रतिरक्षा गर्न सक्छ। यति सरल कुरामा ध्यान नदिई मलाई नोक्सान पुग्ने गरी मैले पेश गरेका प्रमाणलाई मान्यता नदिई कानुनले नै खण्डन योग्य बनाएको र मैले पेश गरेको प्रमाणबाट खण्डित समेत भइसकेको छ। मेरो मुख्य जिकिर नै किता नम्बर 191 घर जग्गा निजी आर्जनको सम्पत्ति बकस पाएको भन्ने छ। यसमा सुरु जिल्ला अदालत र पुनरावेदन अदालत पाटनले पनि उक्त घर जग्गा निजी आर्जनको होइन भन्ने सम्बन्धमा केही नबोली मात्र आर्जनकर्ताले नै सगोलको हो भनी स्वीकार गरेकोले सगोलको भनी अनुमान गर्नुपर्ने भनी गरेको फैसला प्रमाण ऐन दफा 6 र अंशभण्डाको 18 विपरीत हुँदा न्याय प्रशासन ऐन 2048 दफा 12 बमोजिम मुद्दा दोहोऱ्याई हेरिपाउँ भन्ने समेत बेहोराको प्रतिवादीको यस अदालत समक्ष पर्न आएको मुद्दा दोहोऱ्याई हेरिपाउँ भन्ने निवेदन पत्र। यसमा सूर्यरामका नाममा सम्पत्तिहरू पैतृक नभई निजले सगोलमा रहँदा बस्दा बस्दै अवस्थामा ब्रिटिस आर्मीमा नोकरी गरी आफ्नो ज्ञान सिपबाट आर्जन गरेको भन्ने देखिएको त्यस्तो सम्पत्ति आफ्नो श्रीमतीलाई बगसपत्र गरिदिएको कार्य आफ्ना पालामा आर्जन गरेको सम्पत्ति समेत बन्द लाग्ने ठहर्याई पुनरावेदन अदालत पाटनले मिति 2073/4/18 फैसला गरेको देखिन्छ। आफ्नो आर्जन आफू खुस गर्न कानुनले निषेध नगरेकोमा अंशभण्ड लाग्ने ठहराएको उक्त फैसला अंशभण्डको 18 र 19 कानुनी व्यवस्थाको प्रतिकूल देखिएको र यसै अदालतबाट नेपाल कानुन पत्रिका 2059/3 निर्णय नम्बर 8787 प्रतिपादित सिद्धान्त समेतको पालना नभई त्रुटिपूर्ण देखिँदा न्याय प्रशासन ऐन 2073 दफा 12 उपदफा 1 खण्ड क र ख बमोजिम मुद्दा दोहोऱ्याई हेर्ने निशा प्रदान गरिएको छ नियमअनुसार पेश गर्नु भन्ने यस अदालतबाट भएको आदेश। पुनरावेदक प्रतिवादीले आफ्नो नाममा भएको आफ्नो श्रीमानबाट बकस पाएको सम्पत्ति बन्द लाग्ने होइन भन्ने जिकिर लिए तापनि निजले जुन स्रोतबाट पाएको हो स्रोतका दाताले नै उक्त सम्पत्तिलाई सगोलकै सम्पत्ति हो भनी स्वीकार गरेको र प्रमाण ऐन 2031 दफा 6 कले एका सगोलमा जुनसुकै अंशियारको नाउँमा रहेको सम्पत्ति अन्यथा प्रमाणित नभएसम्म सगोलको भनी अनुमान गर्नुपर्ने हुँदा यी वादी प्रतिवादी समेत सगोलकै अंशियार रहेको अवस्थामा मुलुकी ऐन अंशभण्डाको 18 कानुनी व्यवस्था बमोजिम निजका नामको सम्पत्ति एका सगोलको पतिबाट
हालै देखेको बकसपत्रबाट पाएको सम्पत्ति सबै अंशियारमा बन्डा लाग्ने नै देखिँदा पुनरावेदक प्रतिवादी लक्ष्मी सरा सुनवार राईका नामको किता नम्बर 191 को घरजग्गा सम्पत्ति बन्डा लाग्ने होइन भन्ने पुनरावेदन जिकिर तथा विद्वान कानुन व्यवसायहरूको बस जिकिरसँग सहमत हुन सकिएन। सम्पूर्ण घरजग्गाबाट 6 भागको एक भाग अंश वादीले प्रतिवादीबाट प्राप्त गरी चलन समेत पाउने ठहर्याई सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 2072/9/7 भएको फैसला सदर हुने ठहर्याई भएको पुनरावेदन अदालत पाटनको मिति 2073/5/14 फैसला मिलेकै देखिँदा सदर हुने ठहर्छ भन्ने माननीय न्यायाधीश श्री शारदा प्रसाद घिमिरेको राय। पुनरावेदक प्रतिवादी लक्ष्मी सराले आफ्नो पतिको निजी आयोजनको किता नम्बर 191 को घर जग्गाको सम्पत्ति बकस पत्र मार्फत प्राप्त गरेको र उक्त किता नम्बर 191 को सम्पत्ति र अंशभण्डाको 18 नम्बर र माथि उल्लेखित नजेल सिद्धान्त समेतको आधारमा निजको आफू खुस गर्न पाउने प्रकृतिको सम्पत्ति भएकोमा विवाद नदेखिँदा किता नम्बर 191 को घर जग्गा सगोलको ठहर्याई सबै अंशियारमा बन्डा लाग्ने ठहराएको सुरु काठमाडौँ जिल्ला अदालत काठमाडौँ जिल्ला अदालतको फैसला सदर गर्ने गरेको पुनरावेदन अदालत पाटनको फैसला मनासिब ठहराएको माननीय न्यायाधीश श्री शारदा प्रसाद घिमिरेको रायसँग सहमत हुन नसकी उक्त किता नम्बर 191 को घर जग्गा सम्पत्ति पुनरावेदक प्रतिवादी लक्ष्मी सरा राईले आफू खुस एकलौटी गर्न पाउने प्रकृतिको भई बन्डा नलाग्ने ठहर्ने हुँदा यो छुट्टै राय व्यक्त गरेको छु। प्रस्तुत मुद्दाको लगत कट्टा काटी सर्वोच्च अदालत नियमावली 2074 नियम 23(2) क बमोजिम प्रस्तुत मुद्दा पूर्ण इजलास समक्ष पेश गर्नु भन्ने माननीय न्यायाधीश श्री प्रकाश मानसिंह राउतको राय। नियमअनुसार साप्ताहिक तथा दैनिक पेशी सूचीमा चढी यस इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दामा पुनरावेदक प्रतिवादीको तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता डाक्टर श्री सुरेन्द्र भण्डारी, अधिवक्ता श्री माधव कुमार बस्नेत र अधिवक्ता श्री मिना खड्का बस्नेतले किता नम्बर 191 निजी स्व आर्जनको भन्ने कागज प्रमाणले स्थापित छ। मुद्दा चलेपछि बुझ्ने क्रममा विवादित घर जग्गामा सगोलको पनि सम्पत्ति लागेको छ भने पनि त्यसको वस्तुनिष्ठ कागज प्रमाण देखाइएको छैन। सगोल वा पैतृक भन्नलाई वस्तुनिष्ठ प्रमाण कागजको आवश्यकता हुन्छ। आफ्नो स्वामित्वबाट हस्तान्तरण भएर गइसकेपछि हालैदेखिको बगसपत्र लिखत बदर मुद्दामा प्रतिवाद गरेको कुरालाई प्रमाणमा ग्रहण गर्न मिल्दैन। लक्ष्मी सराको श्रीमान सूर्यराम 2054 ब्रिटिस गोर्खा आर्मीमा कार्यरत रहेको र 10 वर्षपछि आर्मीको तलबबाट किता नम्बर 191 को जग्गा खरिद गरेको अवस्था छ। कुनै अंशियारको श्रमशिपबाट आर्जन गरेको सम्पत्ति योगदान नै नभएको अंशियारको समेत अंश लगाउने भन्ने कानुनको मनसाय होइन। सूर्यरामले अंश चलन मुद्दामा प्रतिवाद नगरेकोले अर्को मुद्दामा बोले वा लेखेको कुरा लक्ष्मी सराको विरुद्धमा प्रमाण लाग्न सक्दैन। सूर्यरामले 2072/5/1 घर बनाउँदा लिएको ऋण तिरिसकेको अवस्था छ। ब्रिटेनबाट आएको डकुमेन्ट ज्युडिसियल नोटिसमा आउने अवस्था छ। तसर्थ किता नम्बर 191 को जग्गाको हकमा समेत बन्डा लाग्ने गरी पुनरावेदन अदालत पाटनबाट भएको फैसला उल्टी हुनुपर्ने अवस्था आउँदा बन्डा नलाग्ने ठहर गरेको माननीय न्यायाधीश श्री प्रकाश मानसिंह राउतको राय कानुन सम्बत हुँदा सदर हुनुपर्छ भनी बस प्रस्तुत गर्नुभयो। यसै गरी विपक्षीहरूको तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री हरिहर दाल, श्री बालकृष्ण न्युपाने, श्री रामप्रसाद भण्डारी सम्भव, विद्वान अधिवक्ताहरू श्री शिवबहादुर पाण्डे र श्री सीतादेवी श्रेष्ठले 2015/18 स्रोत खुलाएको पत्र मुद्दा पढेपछिको छ। लिखत बदर मुद्दा जिल्लाबाट अन्तिम भएकोमा त्यो कायमै छ। कानुन बमोजिम हुने कार्यहरू कानुन र प्रमाणको आधारमा भएको देखिनु पर्दछ। प्रतिवादी सूर्यरामले विवादको किता नम्बर 191 को जग्गालाई निजी भन्न सकेको छैनन्। विवादको जग्गा श्रीमतीको ज्ञानशिपबाट खरिद भएको होइन। सूर्यरामले राजीनामाबाट जग्गा खरिद गर्दा राजीनामा लिखतमा मेरो ज्ञानशिपबाट कमाएको हो भनी
कहीं भन्न सकेको छैन। त्यस्तो सम्पत्ति निजी हुन सक्दैन। लक्ष्मी सरास समान अंशियार होइनन्। निजी भनेर पुष्टि गर्ने भार सूर्यमानलाई हुन्छ, लक्ष्मी सरालाई हुँदैन। अंश हक नैसर्गिक हक हुने हुँदा नैसर्गिक हकबाट कसैलाई वञ्चित गर्न मिल्दैन। तसर्थ सुरु काठमाडौँ जिल्ला अदालतबाट किता नम्बर 191 समेतका तायदातीमा देखिएका जग्गाहरू बन्डा हुने गरी भएको फैसला सदर गर्ने गरी पुनरावेदन अदालत पाटनबाट भएको फैसला सदर कायम हुने भन्ने माननीय न्यायाधीश श्री शारदा प्रसाद घिमिरेको राय कानुन सम्बन्ध हुँदा सो राय नै सदर हुनुपर्दछ भनी बहस प्रस्तुत गर्नुभयो। उपयुक्त बहस जिकिर समेत सुनी मिसिल संग्रह प्रमाण कागजातहरू अध्ययन गरी हेर्दा प्रतिवादीहरूबाट तायदाती फाँटबारी मगाई फिराद परेको अघिल्लो दिनलाई मानव छुटिएको मिति कायम गरी सम्पूर्ण सम्पत्तिलाई तीन भाग लगाई तीन भागको एक भागमा म फिरादीको अंश छुट्याई अदालतबाट चलन समेत चलाई पाऊँ भन्ने वादी दावी भएकोमा मेरो श्रीमानको तलबबाट जग्गा खरिद गरी श्रीमानको तलब सुविधा बापतको रकम र मेरो माइतीको आर्थिक सहयोगले बनाएको घर मलाई हालैदेखि बकसपत्र गरिदिनु भएको मेरो निजी आर्जनको सम्पत्ति भएकोले फिराद खारेज गरी पाऊँ भन्ने प्रतिउत्तर जिकिर रहेको पाइन्छ। प्रस्तुत मुद्दामा सुरु काठमाडौँ जिल्ला अदालतले तायदाती फाँटबारीमा उल्लेख गरेको सम्पूर्ण घर जग्गाबाट छ भागको एक भाग अंशवादीको प्रतिवादीबाट प्राप्त गरी चलन समेत पाउने ठहर छ। तीन भागको एक भाग अंश पाऊँ भन्ने वादी दाबीको सो हदसम्म पुग्न नसक्ने ठहर छ भनी भएको फैसला उपर प्रतिवादी लक्ष्मी सरा सुनवार राईले चित्त नबुझाई पुनरावेदन अदालत पाटनबाट सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सदर हुने गरी फैसला भएको र सो फैसलामा समेत चित्त नबुझाई प्रतिवादी लक्ष्मी सरा सुनवार राईको यस अदालतमा मुद्दा दोहोऱ्याई हेरिपाउँ भन्ने निवेदन परी सोमा निशा प्रदान भएअनुसार पुनरावेदनको रोहमा दर्ता हुन आएको प्रस्तुत मुद्दामा यस अदालतको संयुक्त इजलासबाट फैसला आउँदा किता नम्बर 191 घर जग्गा बन्डा लाग्ने नलाग्ने भन्ने सम्बन्धमा माननीय न्यायाधीशहरू बीच मतैक्य हुन नसकी सर्वोच्च अदालत नियमावली 2074 नियम 23(2) क बमोजिम प्रस्तुत मुद्दा पूर्ण इजलासमा पेश गर्नुपर्ने आदेश भएअनुसार यस इजलास समक्ष निर्णायक पेश हुन आएको देखेकोले प्रस्तुत मुद्दामा पुनरावेदक प्रतिवादी लक्ष्मी सरा सुनवार राई नाम दर्ताको किता नम्बर 191 घर जग्गा अंशियारहरू बीच बन्डा हुनुपर्ने हो वा होइन भन्ने कुराको नै न्यायिक निरूपण हुनुपर्ने देखिन आयो। निर्णयतर्फ विचार गर्दा विवादको किता नम्बर 191 जग्गा तपना शर्मा पौडेल पण्डितबाट र नम्बर 2150 मिति 2064/6/27 सूर्य राम सुनवारले राजीनामा लिखत मार्फत खरिद गरी लिई यसै किता जग्गामा बनेको घरसहितको जग्गा सूर्यराम सुनवारले र नम्बर 3/69 2068/5/11 हालैदेखिको बकसपत्र लिखत मार्फत आफ्नै श्रीमती लक्ष्मी सरा राई सुनवारलाई हक हस्तान्तरण गरिदिएको भन्ने देखिन्छ। सम्पत्ति बन्डा हुन त्यस्तो सम्पत्ति पैतृक वा सगोलको आर्जन हुनु आवश्यक हुन्छ। निजी आर्जन पुष्टि हुन नसकेको अवस्थामा भने त्यस्तो सम्पत्ति सगोलको सरह बन्डा हुने अवस्था रहन्छ। निजी आर्जनको सम्पत्ति पुष्टि हुन त्यस्तो सम्पत्तिमा सगोलको अंशियारको श्रम सिप परेको वा पैतृक सम्पत्ति मिसिएको अवस्था हुनु हुँदैन। सगोलको अंशियारको श्रम सिप र पैतृक सम्पत्ति यदि मिसिएको भन्ने प्रमाणद्वारा स्थापित हुन्छ भने त्यस्तो सम्पत्तिको अस्तित्व निजी स्व आर्जनको नभई सगोलको हुने र त्यस्तो सम्पत्ति सगोलमा बन्डा लाग्ने हुन्छ। किता नम्बर 191 जग्गाको हकमा पनि उक्त जग्गा सगोलको अंशियारको श्रम सिप र पैतृक सम्पत्ति मिसिएको अवस्थाको सम्पत्ति हो वा प्रतिवादी सूर्यराम सुनवारको विशुद्ध श्रम सिप र ज्ञानबाट आर्जन भएको स्व आर्जनको सम्पत्ति हो त्यसतर्फ विचार गरी हेर्नुपर्ने देखिन आएको छ। हाम्रो अंशबन्डाको कानुनले अप्नाइआएको मान्यतालाई हेर्ने हो भने बाबुआमा लोग्ने स्वास्नी छोराछोरीहरूको जिया जियैको अंश गर्नुपर्ने भन्ने देखिन्छ।
यो मान्यताले सगोलमा आर्जित सम्पत्ति सगोलमा बस्ने सबै अंशियारहरूको बिचमा भागभण्डार लाग्ने कुरालाई स्वीकार गरी सगोलमा आर्जन गरेको र आफ्नो मात्र एक्लो प्रयासले स्व आर्जन गरेको सम्पत्तिलाई छुट्याई ती सम्पत्तिको कानुनी हैसियतका बारेमा तत्काल प्रचलित अंशभण्डाको मलमा व्यवस्था भएको पाइन्छ। सगोल र निजी स्व आर्जनको सम्पत्तिको सम्बन्धमा भएको कानुनी व्यवस्थाले मानौ नछुटीसँग बसेका सगोलको अंशियारले सगोलको सम्पत्ति लगाई आर्जन गरेको सम्पत्ति सगोलको हुने र आफ्नो ज्ञान सिप प्रयासबाट आर्जन गरेको सम्पत्ति स्व आर्जनको हुने भन्ने देखिन्छ। सगोलमा हुने सबै अंशियारहरू बिच भागभण्डा हुन्छ भने स्व आर्जनको निजी सम्पत्ति सगोलमा बन्डा गर्न कर लाग्दैन। जसले आर्जन गरेको हो उसको एकलौटी हुन्छ। यस सन्दर्भमा विचारणीय के हुन्छ भने सम्पत्ति सगोलको हो, सगोलमा सबैको भाग लाग्छ भनी जिकिर लिनेले र स्व आर्जनको एकलौटी हो भाग लाग्दैन भनी भन्नेले आफ्नो भनाइ जिकिर वस्तुनिष्ठ तथ्यगत प्रमाण प्रस्तुत गरी सो कुरा पुष्टि प्रमाणित गरिएको देखिनु पर्दछ। मुलुकी ऐन अंशभण्डाको 18 नम्बरमा मानौ नछुटी सँगै बसेका अंशियार छन् भने जस्तो सुकी अंशियारले सगोलको सम्पत्तिबाट वा सगोलको खेती उद्योग व्यापार व्यवसायबाट बढे बढाएको सगोलको आर्जन र लेनदेन व्यवहारको मलको 8 नम्बर बमोजिम लगाएको ऋण सबै अंशियारलाई भाग लाग्छ। सो बाहेक कुनै अंशियारले आफ्नो ज्ञान वा सिप वा प्रयासबाट निजी आर्जन गरेको वा कसैबाट निजी तवरले दान वा बकस पाएको वा कसैको अपुताली परेको वा स्त्री अंशधनको मलको 5 नम्बर बमोजिम पाएकोमा त्यस्तो आर्जन वा पाएको सम्पत्ति सो आर्जन गर्ने वा पाउने अंशियारको निजी ठहरी आफू खुसी गर्न पाउँछ, बन्डा गर्न कर लाग्दैन। अंश नभए पनि मानो छुट्टी भिन्न बसेका वा रेजिस्ट्रेसन नगरी खति उपति आफ्नो गरी आफ्नो हिस्सासँग मात्र राखी खानु पिनु गरेकोमा एकै ठाउँमा भए पनि मानो छुट्टी भिन्न भएको ठहर्छ। त्यस्तो कमाएको धन लाएको ऋण आफ्नो आफ्नो हुन्छ भन्ने उल्लेख भएको देखिन्छ। सो व्यवस्था अनुसार सगोलको खेती उद्योग व्यापार व्यवसायबाट बढे बढाएको सगोलको सम्पत्ति र कुनै अंशियारले आफ्नो ज्ञान वा सिप वा प्रयासबाट आर्जन गरेको स्व आर्जनको सम्पत्ति बारेमा व्यवस्था गरेको पाइन्छ। तत्काल प्रचलित मुलुकी ऐन अंशभण्डाको मलमा भएको व्यवस्था र अदालतबाट प्रतिपादित विभिन्न नजिर सिद्धान्तहरूलाई समेत दृष्टिगत गर्दा सगोलको सम्पत्ति भन्नाले पुर्ख्यौलीबाट प्राप्त सम्पत्ति वा पैतृक सम्पत्ति, निजी सम्पत्ति बाहेकको अंशियारको नाममा रहेको सम्पत्ति र सगोलको खेती उद्योग व्यापार व्यवसायबाट आर्जन गरेको वा सोबाट बढे बढाएकोलाई बुझाउँछ भने निजी सम्पत्ति भन्ने सम्पत्तिभित्र कस्तो सम्पत्ति पर्दछ भनी हेर्दा सगोलको सम्पत्ति वा सगोलको खेती उद्योग व्यापार व्यवसायबाट बढे बढाएको वा आर्जन गरेको सम्पत्ति बाहेक अन्य कुनै अंशियारले आफ्नो ज्ञान सिप वा प्रयासबाट निजी आर्जन गरेको सम्पत्तिलाई सम्झनुपर्ने देखिन्छ। प्रमाण ऐन 2031 दफा 6 खण्ड कमा एका घरसँगका अंशियारहरूमध्ये जुनसुकै अंशियारका नाममा रहेको सम्पत्ति सगोलको सम्पत्ति हो भनी अदालतले अनुमान गर्नेछ भन्ने कानुनी व्यवस्था रहेको पाइन्छ। अन्यथा प्रमाणित नभएको अवस्थामा बाहेक अंशियारहरूमध्ये जुनसुकै अंशियारको नाममा रहेको सम्पत्ति सगोलको भनी मान्नुपर्ने उल्लेखित व्यवस्थाको परिप्रेक्ष्यमा सगोलको बन्डा लाग्ने भनी दावी गर्नेले आफ्नो दावी प्रमाणित गर्नुपर्ने र निजी हो बन्डा लाग्दैन भनी जिकिर लिनेले आफ्नो जिकिर प्रमाणित गर्ने दायित्व निर्वाह गर्नुपर्ने हुन्छ। प्रतिवादी लक्ष्मी सराले आफ्नो श्रीमान ब्रिटिस गोर्खा आर्मीमा कार्यरत रहेको र ब्रिटिस गोर्खा आर्मीको तलब सुविधा र आफ्नो माइतीको सहयोगबाट विवादको जग्गा खरिद गरेको भनी उल्लेख गरेको देखिन्छ। मिसिल संलग्न बिजिएन 1.11.3.3 मिति 18 अगस्त 2015 ब्रिटिस गोर्खा नेपालले पठाएको पत्र 7 संलग्न फिनान्सियल स्टेटमेन्टबाट आउटगोइङ शीर्षक अन्तर्गत लोन फर डिपोजिट अन 176 सुनगन्धा मार्ग पेप्सिकोला नेपाल
पाउन्ड 813.32 पाउन्ड ऋण बापत मासिक जम्मा गरेको भन्ने देखिन्छ। प्रस्तुत फिनान्सियल स्टेटमेन्टलाई वादीहरूले अन्यथा भन्न सकेको अवस्था देखिँदैन। प्रतिवादी सूर्यराम सुनवारले यसै लगाउको वादी चन्द्रकान्त सुनवार समेत प्रतिवादी सूर्यराम सुनवार समेत भएको दूषित हालैदेखिको बगसपत्र बदर मुद्दाको प्रति उत्तरपत्रको प्रकरण नम्बर घमा उक्त घर बनाउँदा लिएको नपुग ऋण रकम म आजसम्म पनि तिर्दैछु भनी उल्लेख गरेको देखेबाट सो भनाइमा प्रतिवादी सूर्यराम सुनवार विबन्धित देखिए। निजको सोभन्दा भिन्न बेहोराले प्रतिवादी पुनरावेदक लक्ष्मी सरा राईको हकमा खास अर्थ राख्ने देखिँदैन। त्यसबाट फिनान्सियल स्टेटमेन्टमा उल्लेखित आउटगोइङ शीर्षक अन्तर्गत लिएको ऋण जग्गा खरिद गरी घर बनाउनको लागि लिएको भन्ने कुरा समर्थित हुन आएकोले विवादको किता नम्बर 191 जग्गा प्रतिवादी सूर्यराम सुनवारको ब्रिटिस गोर्खा आर्मीको तलब सुविधाबाट खरिद गरी निर्माण गरेको घर समेत निजी आर्जनको हो भन्ने देखियो। मुलुकी ऐन अंश बन्डाको मल 18 नम्बरमा कुनै अंशियारले आफ्नो ज्ञान सिप र प्रयासबाट आर्जन गरेको सम्पत्ति सो आर्जन गर्ने अंशियारको निजी ठहरी आफू खुसी गर्न पाउँछ भन्ने उल्लेख भएको देखिन्छ। विवादको किता नम्बर 191 जग्गा सगोलको सम्पत्ति भन्ने पुष्टि नभई मिसिल संलग्न कागज प्रमाणहरूबाट प्रतिवादी सूर्यराम सुनवारको निजी आर्जनको सम्पत्ति भन्ने पुष्टि भएकोले कानुन त त्यस्तो सम्पत्ति प्रतिवादी सूर्यराम सुनवारले आफू खुसी गर्न पाउने बन्डा नहुने प्रकृतिको सम्पत्ति देखियो। जुन बकसपत्रको माध्यमले प्रतिवादी लक्ष्मी सरा सुनवार राईको नाममा हक हस्तान्तरण भई सो सम्पत्तिको प्रकृति नै परिवर्तन हुन गई स्त्री अंशधनको हैसियत सो सम्पत्तिमा सिर्जना भएको समेत देखिन्छ। वादी ओम बहादुर सुनवार र अदालती बन्दोबस्तको 139 नम्बर बमोजिम बुझिएका ताराराम सुनवार समेतले तायदाती पेश गर्दा सूर्यराम सुनवारका नाउँमा सबै अंशियार मिली थप ओखलढुङ्गा फलाटे गाउँ विकास समिति 1 27 रोपनी जग्गा बिक्री गरी आएको रकम समेत लगानी गरी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 किता नम्बर 191 क्षेत्रफल 5/0 जग्गा खरिद गरी सोही जग्गामा घर निर्माण गरेको भन्ने बेहोरा उल्लेख गरेको देखिन्छ। तर उक्त तायदातीमा वादी ओम बहादुर सुनवार समेतले 27 रोपनी जग्गा यो यसलाई बिक्री गरेको यति रकममा बिक्री गरेको र बिक्रीबाट प्राप्त यो यति रकम यो यस माध्यमबाट पठाइ किता नम्बर 191 जग्गा खरिद गरेको हो भनी तायदाती पेश गर्दा खुलाइ सोको प्रमाण प्रस्तुत गरेको पाइँदैन। लिखित प्रमाणबाट स्थापित कुरालाई वस्तुनिष्ठ कागज प्रमाणको अभावमा केवल मौखिक भनाइकै आधारमा अन्यथा भन्नु मनासिब हुने समेत देखिँदैन। विवादित किता नम्बर 191 घर जग्गा हाल प्रतिवादी लक्ष्मी सरा सुनवार राईको नाउँमा रहेको र उक्त जग्गा निजले पति सूर्यराम सुनवारबाट हालैदेखिको बगसपत्रबाट प्राप्त गरेको अवस्था देखिन्छ। जुन जग्गा लक्ष्मी सराले बगसपत्रद्वारा प्राप्त गरेकी हुन् सो जग्गा निजको लोग्ने सूर्यरामले जागिरको क्रममा आर्जन गरेको रकमले खरिद गरेको भन्ने माथि उल्लेख भई वियोजना भएको कागज प्रमाणबाट देखिएको र त्यस्तो सम्पत्ति निज सूर्यरामले आफ्नो श्रीमतीलाई हालैदेखिको बगसपत्र गरिदिएको भन्ने देखिँदा आफू खुस गर्न पाउने सम्पत्ति लक्ष्मी सरालाई हक छोडी दिइसकेपछि त्यस्तो सम्पत्ति सगोलको मानी सगोलको अंशियारहरूको बिच बन्डा लाग्ने अवस्था देखिएन। प्रतिवादी लक्ष्मी सराको नाउँमा सूर्यरामले गरिदिएको हालैदेखिको दूषित बकस पत्रको लिखित बदर गरी पाऊँ भनी सूर्यरामका दाजु चन्द्रकान्त सुनवार समेतले सूर्यराम सुनवार समेतका उपर दायर गरेको लिखित बदर मुद्दामा निज सूर्यरामले प्रतिवाद गर्दा मेरो श्रीमतीको नाउँको सम्पत्ति मेरो निजी आर्जन र सगोलको सम्पत्तिबाट आर्जित गरेको भन्ने बेहोरा उल्लेख गरेको सम्बन्धमा अर्कोलाई हक छोडी दिइसकेको सम्पत्तिको बारेमा दाताले पहिला आफूले व्यक्त गरेको कुरामा अन्यथा कुरा भन्दैमा त्यस्तो भनाइलाई आधार मानि पुनरावेदक प्रतिवादीको विरुद्धमा प्रमाणमा लिन मिल्ने पनि देखिँदैन। किनकि प्रतिवादी सूर्यराम
कार्यरत ब्रिटिस गोर्खा आर्मीको फिनान्सियल स्टेटमेन्टबाट निजको स्वआर्जनको सम्पत्ति भन्ने पुष्टि भइरहेको अवस्था एकातर्फ देखिरहेको छ भने अर्कोतर्फ सगोलको सम्पत्ति समेत विवादित घर जग्गामा लागेको भन्ने नदेखिएपछि प्रमाण बेगर सगोलको भनेकै भरमा विवादको घर जग्गालाई सगोलको सम्पत्ति भनी मान्न मिल्ने देखिएन। अत माथि विवेचित आधार कारण समेतबाट सुरु काठमाडौँ जिल्ला अदालतबाट किता नम्बर 191 को घर जग्गा समेत सगोलको ठहरियाई सबै अंशहरूमा बन्ड लाग्ने ठहराएको फैसला सदर गर्ने गरेको पुनरावेदन अदालत पाटनको मिति 2073/4/18 भएको फैसला मिलेको देखिएन। तसर्थ विवादित किता नम्बर 191 को घर जग्गा समेत बन्ड लाग्ने ठहराएको पुनरावेदन अदालत पाटनको फैसला मिलेको नदेखिँदा उल्टी भई किता नम्बर 191 को घर जग्गा निजी आर्जन भन्ने देखिँदा माननीय न्यायाधीश प्रकाश मानसिंह राउतको राय सदर हुने ठहर्छ। अरूमा तपसिल बमोजिम गर्नु। तपसिल माथि ठहर खण्डमा लेखी बमोजिम पुनरावेदन अदालत पाटनबाट भएको मिति 2073/4/18 फैसला उल्टी भई विवादित किता नम्बर 191 को घर जग्गा स्वआर्जनको बन्डा लाग्ने नहुँदा बन्डा लाग्ने गरी राखिएको लगत कट्टा गरिदिनु भनी काठमाडौँ जिल्ला अदालतमा लिखी पठाइदिनु। माथि ठहर खण्डमा लिखी बमोजिम किता नम्बर 191 को हकमा वादी दावी ठहर नभएकोले प्रतिवादी लक्ष्मी सरदार राईले यस अदालतमा र नम्बर 1780 मिति 2073/9/13 को नगद रसिद मार्फत राखेको कोर्ट फी रु 1086 वादीबाट भराई पाउने हुँदा यसै सरहदको वादीको जेठा देखाई भराई पाऊ भनी कानुनको म्यादभित्र दरखास्त दिन ल्याए। नियमअनुसार वादीबाट प्रतिवादीलाई भराइदिनु भनी सुरु काठमाडौँ जिल्ला अदालतमा लेखी पठाइदिनु। प्रस्तुत मुद्दाको दायरीको लगत कटा गरी मिसिल नियमअनुसार गरी बुझाइदिनु। उक्त रायमा हामी समझ्छौँ न्यायाधीश केदार प्रसाद चालिसे, न्यायाधीश प्रकाश कुमार ढुङ्गाना, इजलास अधिकृत ध्रुवराज कार्की, इति सम्मत 2076 साल जेठ 16 गते रोज 5 शुभम। धन्यवाद। च्यानल लाइक सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले बिदा माग्छु। नमस्कार। जय नेपाल।